भञ्जनले नेपाल चिनायो भनेर प्रचार प्रसार गरिरहेछ नि. हाम्रो 3 करोड नेपाली जनताको बुद्धि खोइ यो 72-73 सालमा गुरु हो नि त. भञ्जन गुरु हो अनि बुद्ध भगवान के हो त? बुद्ध भगवानकै गुरु हो. ऊ पनि त बुद्ध भगवानले आफ्नो राजमहल आफ्नो सन्तान परिवार छोडेर वनवासमा गएर देश र राष्ट्र जनताको लागि र यो धरती पृथ्वीको लागि देशमा शान्ति छाओस् होइन जनताको लागि आफ्नो घरबार त्याग गरेर. अस्ति तपाईँ बमजमको पक्ष बोल्दै हुनुहुन्थ्यो, आज बमजमको विपक्ष. म कहिले पनि बमजमको पक्ष बोल्दिनँ, म सहीको पक्ष बोल्छु. किनभने बमजम एउटा व्यक्ति हो, तपाईँ हामी जस्तै मान्छे हो. भनौँ भने त वास्तवमा बमजम त सानै कालदेखि एउटा मानसिक रोगी जस्तो लाग्छ. किनभने उहाँको आमा बुवाले जुन कुरा भन्नुभयो नि, मेरो छोरा एकरो लटाइराख्छ, एकरो बोल्सिराख्छ, हेर्नु सक्दैन. अहिले त्यो बच्चा यहाँ भएको होइन काठमाडौँमा, अहिले हस्पिटलमा हुन्थ्यो, मेन्टल हस्पिटलमा हुन्थ्यो. मैले गाली खान्छु होला, तर म गाली खानेलाई पनि एउटा कुरा भन्छु, सत्य बोल्दाखेरि गाली दिएर तपाईँ त्यसबाट सत्यबाट चाहिँ उम्किनु सक्नुहुन्न. तपाईँलाई पनि यसको चाहिँ सजाय पाउनुहुन्छ. सत्य बोल्नु डराउनु हुँदैन. एउटा व्यक्तिलाई भगवान् बनाएर भगवान्को चाहिँ अपमान कसैले नगर्नुहोस्. भगवान् कोही पनि हुँदैन. हामी मानिस मनुष्य बनेर जन्मेको छु, हामी भगवान् बन्नु कोहीले पनि इच्छा नगर्नु, चाहना नगर्नु. किनभने हामी कहिले पनि भगवान् बन्न सक्दिनँ. जुन हामीले भगवान्लाई मानिरहेको छु त्यही हो सर्व भगवान्. एकैछिन म तपाईँलाई सोध्छु, तपाईँले अहिले भन्दै गर्दा एकचोटि तपाईँसँगै अन्तर्वार्ता लिने एउटा बमजमलाई फसाइयो भन्नुभयो. भन्नुभएको हो कि होइन भन्नु? सत्य बोल्नुहोस्, भन्नुभएको. मैले तपाईँलाई बन्दललाई फसायो भनेर मैले भनेकै छैन. होइन, मैले बन्दललाई फसायो भन्ने छैन. बन्दललाई कसले फसा? तपाईँले फसाएर फसिन्छ, मैले फसाएर फसिन्छ. जसलाई पीडितहरूले बलात्कार भयो भन्छ, अपहरण भयो भन्छ, होइन, लास गायब भयो भन्छ, होइन, व्यवस्था पार्यो भन्छ, होइन, मान्छेको अहिलेसम्म पनि पाँचजनाले पछि लाग्ने कि प्रमाण चाहियो. ल, प्रमाण नभएकन अनि नेपाल कानुन सरकारले किन उसलाई पक्रे त? प्रमाण भएको होइन, प्रमाण नै नभएको मान्छेलाई किन एरेस्ट गरे त? प्रमाण थिएन नि, उजुरीको आधारमा हो. तपाईँले ल, तपाईँलाई पनि कुनै पक्रने पुलिस प्रशासनलाई प्रमाण छैन. तपाईँलाई खोइ पक्रेको त उजुरीको आधारमा. तपाईँले कुनै चौकीमा गएर मलाई मुद्दा हाल्नुभयो भने मलाई सोध्नुभयो है, मलाई 2-4 दिन इन्भेस्टिगेसनको लागि नेपालकै कानुनले दिएको छ, ऊ गर्न सक्छ, मलाई इन्भेस्टिगेसन गर्न सक्छ होइन सिआइबीले. त्यस्तै बालनलाई पनि, के अरे सरी, बमजनलाई पनि उजुरी परेको थियो. हो, त्यही उजुरीको आधारमा त पक्राउ गरेको. म एउटा कुरा भन्छु, यत्रो वर्षदेखि बमजन आफ्नो एक ठाउँबाट अर्को ठाउँ किन सर्नु पर्ने? तपाईँले हत्या गरेर किनभने उसलाई चाहिँ थाहा भएको थियो नि त, बन्दनलाई चाहिँ उजुरी परेको छ, बलात्कार अपहरण बेपत्ता पारेको भनेर त उजुरी परेपछि त अगर ऊ सच्चा भयो त कानुनमा आउनु पर्थ्यो नि त, प्रशासन अगाडि आएर हो मैले के गुनाह गरेको छु, मेरो किन यस्तो आलोचना भइरहेको छ, मलाई पक्राउ पुर्जी किन जारी गरिरहेको छ भनेर त कानुनको अगाडि आएर भन्नु सक्नु पर्थ्यो नि त, किन लुकी लुकी हिँडेको? ए, त्यसको मतलब तपाईँले पनि भन्नुभयो कि, आरोप लाउनु भयो कि बमजमले अपराध गर्नुभएकै हो भनेर तपाईँले आरोप लाउनु भयो? बमजमले अपराध गरेको हो भनेर भनेको होइन, जुन उजुरी परेपछि बमजनजीले थाहा पाएपछि त कानुनको अगाडि आउनु पर्थ्यो नि त, सत्य तथ्य के हो भनेर त्यतिखेर प्रमाणित गर्नु पर्थ्यो नि त. 5-6 वर्षसम्म किन लुकेर बस्नुभएको त? ध्यानमा किन वान्टेडमा पर्नुभयो त? ध्यानमा प्रशासनै नपुग्ने ठाउँमा ध्यान गर्नुभएको कि अदृष्ट भयो नि त्यो त? यो साँच्चीकै भगवान् हो क्या? पक्राउ पुर्जी तपाईँको त्यो जाहिरी हालेको उजुरी परेको छ भन्ने थाहा थिएन कि? ध्यानमा हुनुहुन्थ्यो भने 4-5 वर्षसम्म आज चाहिँ ध्यानबाट कसरी पक्राउ पुरेर खोरमा जानुभयो त? उहाँ यति नै भगवान् भएको भाइ, उहाँको शक्ति भएको भाइ, आज त कुनै पनि प्रशासन कानुनको हातमा त उहाँ पढ्नु हुँदैन थियो नि त. तथा विदेशको 50,000,000 जनताले किन उहाँलाई भगवान् माने? तपाईँ विदेशीले भगवान् मान्यो भन्छ, आजसम्म उहाँको स्तूपा गुम्बा मन्दिरहरू देखाउनु त कुन देशमा बनेको छ? नेपालमै देखाउनु, विदेशको नामै छोडिदिनुहोस्. ए, व्यक्तिलाई पुजिनुको लागि मन्दिर हुनुपर्ने रहेछ, तपाईँले त्यो सङ्कुचन भावना. मरेपछि हुन्छ नि त, मरेर गइसकेपछि बनाउँछन् नि, त्यो त आत्मालाई गरिन्छ नि. ए, आत्मालाई जिउँदामा हुँदैन? हुँदैन. अहिले त्यो इन्डियामा मोदीको हेर्नुहोस्, बनाइरहेछ नि शालिगहरू. मन्दिर होइन, मान्छेको मन्दिर बन्दैन यहाँ. एउटा शालिग बनाउँछ नि त, एउटा के भन्छ नि, एउटा फोटो बनाएर एउटा शाली फोटो यस्तै मूर्ति बनाएर राख्छ नि त, भगवान् मानेर पूजा गर्छ नि त. जस्तै रवि राणा छानेको नि त, उहाँ त मर्नुभएको थिएन नि त, घरमा गरेर पूजा गर्नुभयो नि त, एउटा भगवान् मान्नुभयो नि त. ऊ चितवनको जनताले पूजा गर्नुभयो, किन देखेन? त्यत्रो चितवनको जनता महिला दिदीबहिनीले त्यत्रो सडकमा आएर चिच्चे चिच्चे छातीमा ठोकी ठोकी भनेको होइन,
म त भगवान मान्छु म पूजा गरिरहेको छु त्यत्रो सबुत प्रमाण त दिइरहेको थियो अब त्योभन्दा सबुत प्रमाण के चाहियो हामीलाई तपाईँलाई चाहिँ त्यसो भए सर बलात्कार गर्यो बमजनले मान्छे पनि अपहरण गर्यो गायब पनि बनायो मारेको हो नै जस्तो 100% नै विश्वास लागेको छ होइन होइन अहिले चाहिँ यसको पूर्ण रूपले चाहिँ क्लियर भएको छैन दोषी आरोप थाहा छैन तर आरोप लाग्छ हेर्नुहोस् यस्तो भयो क्या मैले त्यो बलात्कार गरेको भनेर मैले आँखाले देखेको छुइनँ मैले चाहिँ के सोचिरहेको मेरो मैले के जान्यो त्यो पीडितहरूकोले पनि त झुटो बोलेको होइन नि आज हेर्नुहोस् न त्यहाँनिर हलखोरीमा जाँदाखेरि होइन त्यहाँका महिला दिदी बहिनीले के भने एक महिनासम्म लुकेर बन्धन बस्नुभयो मेरै बहिनी मेरै छोरीलाई चाहिँ एक महिनासम्ममा बिहा गरेर होइन बिहा पनि गर्नुभयो त्यसपछि भाउजूले के भन्नुभयो भने मेरो बहिनीको चाहिँ नन्दको चाहिँ कपडा सिनाउँदा गर्दा पनि ऊ कपडा लिएर जानु नभ्याएकन मेरै कपडाहरू लिएर गएर जानुभयो त्यहाँदेखि अत्तो पत्तो पनि छैन हामी सबैजनाले देखेको हाम्रो गाउँमा आएर एक एक महिनासम्म लुकेर बस्नुभएको बन्धन उहाँ आउनुभएको त्यो मेरो छोरीलाई बिहा गर्नुभएको सबै त्यहाँको जनताले गाउँले भनिरहेछ भने त तपाईँ गाउँको विश्वास गर्नुहुन्छ कि यहाँ एक दुईजना मिडियम आएर यो झुटो आरोप गरेको यो होइन भनेर भन्दै मान्छे के त्यो अवस्थामा त्यो उसको घरमा गएको छ हाँ बन्धनलाई त्यसरी फेस टु फेस देखेको छ उसले तपाईँको एउटा छोराले मेरो बाउ भुइँचालोमा मर्यो हुनसक्छ कता त्यहाँ बेपत्ता पारे त्यो भन्न मिल्दैन भनेर भनिसक्यो एउटा कुरा भन्छु तपाईँलाई त्यो रहने भनेको त गङ्गाले गङ्गा छोरी हो नि त रहने बाउ हो नि त ट्र्याक्टर दुर्घटनामा पनि उहाँको मृत्यु भयो किन मारियो भन्ने शङ्का गरे छन् धेरैले तपाईँ के बच्चा जस्तै कुरा गर्नुहुन्छ कौवाले कान लग्यो भन्दा कौवाको पछाडि दौड्ने जनताहरू नेपाली छ रहनेलाई मारेको भनेर ट्र्याक्टरले यसमा पनि चा यसमा पनि ऊ त्यो के भन्छ नि के भन्छ नि यसमा मार्दाखेरि रहस्य छैन रहस्यमय रूपले मारे भन्छ नि तपाईँहरू पत्याउनु हुन्छ म त खोइ पत्याएन तपाईँले गरेको प्रश्न हो नि म त पत्याएन किन भनेर सोध्नु न मलाई म भनिदिन्छु तपाईँले त कहाँ पत्याउनु यहाँ सुन्नु म यसको क्लियर कुरा भन्दैछु म त्यहाँ गएको छुइनँ अहिले घटना भएकोमा अहिले मिडियामा बोल्नेहरू कोही पनि त्यहाँ गएको छैन घटनास्थलमा यहीँबाट काठमाडौँमै आएर मिडियामा बोलेर यो प्रचार प्रसार भइरहेको छ म यो यसको स्पष्ट एउटा जब गङ्गाजीको बुवा जब घरबाट निस्किँदाखेरि उहाँलाई बाटोमा एउटा खबर आएपछि त्यो बाटे आधी बाटोबाट फर्केर उहाँ गङ्गा दालको गङ्गा बहिनीको चाहिँ बुवा चाहिँ घर फर्किनु भयो घर फर्किने क्रममा फेरि त्यहाँबाट के घरको कामसाम सिधाएपछि रातिको अवस्थामा उहाँनिर मोटरसाइकलमा निस्किनु भयो भन्दाखेरि कस्तो व्यक्तिले मोटरसाइकल चलाएको थियो तपाईँलाई थाहा छ थाहा छैन आखिर घटना जालसाजी हो र एक्सिडेन्ट नै गर्ने भएको त पहिला त त्यहाँ ड्राइभर मर्थ्यो ड्राइभर हेर्नु कस्तो मोटरसाइकल चलाउने चालकको एउटा चस्मा लगाएको थियो कमजोर आदमी मान्छेको थियो जस्तै जस्तै भनौँ न अन्ध्यारो त्यहाँ त अब हाइडम बत्ती त छैन त्यहाँनिर उज्यालो छैन त्यो ट्र्याक्टर आउँदाखेरि अगाडिको मान्छे नमर्नु पछाडिको मान्छे मर्नु भनेपछि के यो जालसाजी हो त्यहाँ रहस्य छैन उसलाई त जुन तरिकाले आधो बाटोबाट गयो नि घुमेर गयो नि घर गएर फेरि आयो नि त्यही उहाँलाई चाहिँ अब उहाँको दिन पुगिसकेको थियो क्या उहाँको दिन आएको थियो लग्यो दैवले लग्यो कुनै व्यक्तिको यहाँ हात छैन बलात्कार यो अपहरण मान्छे गायब बनाएको मारेको घटनालाई जितेर जेलबाट निक्ल्यो भने तपाईँले भगवान् मान्नुहुन्छ म भगवान् मान्दिनँ म सिधै बुद्धलाई भगवान् मान्छु व्यक्तिलाई कहिले पनि भगवान् मान्दिनँ म व्यक्ति व्यक्तिलाई भगवान् मानेर भगवान्को अपमान गर्दिनँ बुद्ध पनि व्यक्ति त थिए नि बुद्ध तपाईँले देख्नुभयो बुद्ध व्यक्ति छ व्यक्ति अहिलेको अहिले के मान्छ होइन तपाईँ बुद्धलाई व्यक्ति मान्नुहुन्छ व्यक्ति मानेर पूजा गर्नुहुन्छ कि भगवान् मानेर पूजा गर्नुहुन्छ ल मलाई अहिले भगवान् मानेर पूजा गरे पनि व्यक्ति थिए तपाईँ यो मान्नुहोस् है त्यसो भए त महादेव पनि त व्यक्ति हो नि लक्ष्मी पनि व्यक्ति हो नि त भगवती पनि व्यक्ति हो नि त आज व्यक्तिलाई मानेर पूजा गर्नुहुन्छ भने यो धर्म कर्म त केही रहेनछ नि त एकैछिन हामी जाने बेला एउटा प्रश्न सोध्छु म तपाईँ बमजमलाई चाहिँ दोषी पनि भन्नुहुन्छ डर माने जस्तो पनि गर्नुहुन्छ कारण के हो त म कसरी डर माने दोषी किनभने जुन पीडितहरूले उजुरी दिएको छ मेरो छोरी बा बेपत्ता छ मेरो छोरा बेपत्ता छ लापत्ता छ आखिरमा बन्धनको तपस्या गर्ने बेलामा नै गएको कुनै मेलामा गएको होइन नि त आज उनीहरूको के भन्छ सङ्गठन टिम भन्छ नि त्यहाँ बस्ने खाने पूजापाठ गर्ने आनीहरू त्यो ग्रुपमा बसेको हो नि त हो बाहिर आएर घुममिल गरेर त्यहाँ दर्शन गर्नु आएर गएको भए त एउटा त्यो बन्धनलाई आरोप लगाउनु पर्ने कारण छैन तर आङ्गीहरूकोमा त सेवा गरेर बसेको छ नि त छैन त्यसो भए बमजन हजुर लिटिल बुद्ध बमजन म लिटिल बुद्ध मान्दिनँ बन्धनले नै म बुद्ध होइन भनिसक्यो आफैले भनेको कुरामा कसरी पत्या गर्नुहुन्छ तपाईँ उनले त मै ठुलो नभनेका होला नि त होइन मान्छेले म ठुलो कहाँ भन्छ र त्यसै भाइ आज किन उहाँले चाहिँ जेलमा पर्नु भएको छ त भगवानै हो भने उनलाई आरोप किन लाग्यो त राक्षसहरू मिले कि के त राक्षस भने के तपाईँ हामी हो के हाम्रो नेपालको कानुन राक्षस हो त प्रशासन राक्षस हो त
अपराधै नगरिकन त्यतिकै हातकडी लगाएर लिएर जान्छ त, कुनै उजुरी नपरिकन त्यतिकै पुलिस प्रशासनले पक्रेर लाने भए त आज तपाईँ हामी त यहाँ हुँदैन, सबै जेलमा हुन्थे। किन हामी यहाँ त खुलेआम हिँडिरहेको छु त? त्यसो अब अझ छुट्ने सम्भावना छैन। अब कानुनको नजरमा दोषी भयो भने जेलमा जान्छ, अब कानुनको नजरमा न्याय पायो भने ऊ निर्दोष भयो भने बाहिर निस्किन्छ। कति समयमा? कति समय भन्नु सकिँदैन। अब त यो अनुसन्धान चलिरहेको छ, होइन? यसमा म चाहिँ बमदानलाई चाहिँ भगवान् मान्दिनँ, म सिर्फ बुद्धलाई मात्रै भगवान् मान्छु। तपाईँ भगवानै मान्नुहुन्न? म मान्दिनँ, म व्यक्तिलाई भगवान् मान्दिनँ। भोलि फेरि उनीहरूका उसले प्रशंसकले तपाईँलाई धोका होइन, मलाई त्यो प्रशंसकले कमेन्टमा गाली गरे पनि केही खुत्किँदैन मेरो। पहिला झगडा परेको थियो तपाईँको बमदानसँग, अहिलेसम्म नाक मुखै दिएको छुइनँ। बमदान भन्ने त हामी जस्तै मान्छे त हो नि, के म भोलि पनि रुखको मुनि बसेर तपाईँसँग गरेर बस्यो भने के मलाई भगवान् मान्नुहुन्छ? राम्रो काम गर्ने भगवान्, नराम्रो काम होइन। बन्धनले के काम गर्ने राम्रो भन्नुहोस् मलाई ल? बन्धनले के राम्रो काम गर्यो? गरिब पीडितको लागि के गर्यो? आज बन्धनले जुन एउटा मान सम्मान पायो नि, त्यो मान सम्मान उसले आफू व्यक्तिको लागि पुरा गर्ने? आज महल जस्तो घरमा बस्यो नि, आखिर भगवानै हो भने भगवानलाई त्यस्तो यसो आरामको जिन्दगी चाहिन्थ्यो? विश्वमा नेपाललाई चिनाए के? त्यो भन्दा अगाडि नेपाल चिनेको थिएन? डिस्कभरीले त हालेको डिस्कभर के? अब नेपाललाई चिनाउने क्यामेराले चिनाउँछ? देशलाई अब क्यामेराले चिनाउने हो केले त? हा, व्यक्तिको कामले चिनाउँछ, देशको कामले चिनाउँछ? पैसा आगो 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 त्यतिको बाले अनि अनि उभिएको किन त आगो? अब बन्धनको त्यो तपस्या गर्ने ठाउँबाट कति मिटर टाढाबाट क्यामेरा खिच्नु पर्थ्यो, पछाडिको भिडियो हेर्नुभएको छ? म गएको छु, म भेटेको छु, किन जाने? भगवानै होइन भने किन जाने? भगवान् त मेरो मनमा छ, अनि म ऊ मान्छेलाई भगवान् मानेर किन पूजा गर्ने? किन आफ्नो समय खेर फाल्ने? आज भगवान् भएको है, आज नेपाली जनताले किन दुःख पाउँथ्यो? आज खानु नपाएर किन त्यो आङ्गी बनेर बस्थ्यो त? किन सेवा गर्दै बस्थ्यो? केही पाउँछु कि भनेर गएको हो नि। हुन्छ, तपाईँको विचार र समयको लागि धेरै धेरै धन्यवाद, फेरि हामी भेट्नुपर्छ। हस् त।